Semoga sama istri dan anak yang berkesan. Dia pun anak yang berkesan. Satu yang tidak ada yang berkesan. Dan saya akan mengatakan usaha saya. Semoga di hasil empat tahun. Saya tak boleh berkesan. Karena mereka akan kamu. Mereka akan aku ingin berkesan. Dan tapi kau pasang semua ganti. Tapi kau pasang lama. Dan berarti saya akan berkesan. Tapi kau. Mahi-mahi kita berkata, Mahi-mahi kita berkata, Mahi-mahi kita berkata, Tapi memang harus, Tapi memang kita harus, Tapi ini aku berkata, Baiklah saya akan berkata, Berkata yang berkata, Mahi-mahi saya akan berkata, Tanya berkata, Gajah, Bazaar, Jika usung, Tapi aku berkata, Thank you.
मात्र सत्य बाटो हामी एउटै मात्र यीशु ख्रीष्ट हुनुहुन्छ बाटो सत्य सिद्धि मैले मदर पाए पिता कहिले चाहन्छु Thank you.
Bible College class, ma kuna kini class dina sabna uncha, tapi free sa, paisa dina mor dina, ane free, ane teskan tapala ma usaha dina cho, yo bana kuru kura kebi ni saina. Ra hamro jun ko sangati, ari pani yathabat bhai rahe ko cha, tapala swagat cha jun ko sangati ma, jun ko sangati hare, somba, saat baje dekhi, tapala dheri jana kam, ghati hundai jana ba, tapala suru ma ta dekhta ma dheri jana hunthyo. Aina hami aru aru kura aru mobile chalau chalau yesa pani jana aina so sombar saat baje chha hami sachi nai parmeshwar ko bachan ko satyata bujhna ko lagi tapai le kholnu hola tapai lai teskal le tapai lai hami kura aru garchhau huncha ani tespachi mangalbar train ko sandesh radio karyakram harek bihana 9 baje ko samachar pachi aafu samasta haru lai sunna pani utsahit garnus budhbar radio sandesh huncha यदि तपाई खाली हुनुहुन्छ भने आउनुहोस् वेलकम 11 बजे हामी हैन हप्ताभरि को लागि दुई दिन खाजा खाएर खाना खाए त पुग्दैन थियो हैन हामीलाई एक दिन खाएर पुग्छ हप्ताको एक चोटी खाना खाए पुग्दैन हैन भौतिक खाना चाहिँ हामी धेरै चोटी खान्छौ आत्मिक रूपमा पनि अझै बढी तपाईलाई सोमबार त्यही बुधबार 11 बजे देखि 12 बजे सच्चै परमेश्वरको वचनको लागि खाली हुनुहुन्छ केही काम छैन भने आउनुहोस् यहाँलाई स्वागत छ बुधबार पनि आउन म उत्साहित हुन्छु बिहीबार प्रार्थना संगति 6:30 बजे देखि 7:30 बजे सम्म तपाईले जुन खोल्नुस् बेलका 7:30 बजे देखि 7:30 बजे सम्म जुनको लिंक पाउनु भएन भोलि खोल्न गाह्रो छ रे यहाँले अगुवाहरुलाई भेटेर तपाईले लिएर जान सक्नुहुनेछ जम्मा आउनु होला र शुक्रबार सुसमाचार प्रसार अनि शनिबार आज बिहान संगति भइसक्यो 9 देखि 10 बजे सम्म हामी 10 देखि 11 देखि 12 को संगतिमा छौ यसरी चाहिँ नियमित रूपमा हामी परमेश्वरको संगति परमेश्वरको जनहरू हामी सँगै रहेर परमेश्वरको महिमा गर्नको लागि अगाडि जाने छौ आज सेवापछि प्रभुको सेवा पनि छ प्रभुलाई धन्यवाद भएको हुन्छ अरु विश्वास सुरेन्द्र हुनुहुन्छ हामीलाई बाँड्न हुन्छ सुरेन्द्र धन्यवाद प्रभु तपाईलाई फेरि पनि देखेर खुशी लाग्दैछ हामी जब पनि यो ठाउँमा आउँछौं अनि हामी साच्चै उत्साहित हुन्छौं तपाईहरु हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ हामी तपाईहरुको निम्ति प्रार्थना गरिराख्छौं अछाममा अत्यन्तै असल तरिकाले संगतिहरु भइराखेको छ अछाम त्यसैले धेरै जनाले यसलाई चाहिँ अलिकति बुझ्न चाहिँ कठिन हुँदो रहेछ यो चाहिँ सुदूर पश्चिमको एउटा जिल्ला हो अछाम एकदमै पश्चिमतिर छ तपाईहरु योजना बनाउन चाहनुहुन्छ कहिले कहिले आउने भने या वेलकम गर्न तपाईलाई स्वागत छ आउन सक्नुहुन्छ अनि त्यो ठाउँमा परमेश्वरले गरिराख्नु भएको कार्यलाई तपाईहरु अनुभव गर्न सक्नुहुन्छ अझै हाम्रो निम्ति त्यो पनि उत्साहको कारण बन्न सक्छ यो समय चाहिँ म विशेष गरी अलिकति आफ्नो व्यक्तिगत कारणले चाहिँ काठमाडौँ आएको छु
तपाईहरु प्रार्थना गरिदिनुस् अलिकति शारीरिक दुर्बलतामा छु म अनि प्रार्थना गरिदिनु सबै कुराहरु सही किसिमले हुन सकेकोस् उपचारको कुराहरु सबै कुराहरु आज हामी एउटा खण्ड हेर्ने छौ नेहमायाको पुस्तकबाट हेर्ने छौ सबैले मसँग पल्टाउन सक्नुहुन्छ नेहमायाको पुस्तक 4 अध्याय हामी सबै सरसर्ती पढ्ने छैनौ केही खण्डहरु चाहिँ म पढ्दिने छु नेहमायाको पुस्तक 4 अध्यायको एक पद तर यस्तो भयो हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सन्वलतले सुने तब तिनी क्रोधित भए र सारे रिसाए अनि तिनले यहुदीहरूलाई खिसी गरेर हाँसे अनि तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने यी निर्बल यहुदीहरूले के गरिरहेका छन् के तिनीहरूले आफैलाई बलियो तुल्याउने छन् र के तिनीहरूले बलि चढाउने छन् के तिनीहरूले एकै दिनमा सिद्धाउने छन् के तिनीहरूले जलिसकेको धुलो मैलाका तातहरूबाट ढुङ्गाहरू निकाले पुनर्जीवित पार्ने छन् अनि तिनको छेउमा अम्मनी तोब्याह थियो हामी हेर्न सक्छौँ यो नाम एउटा घटनाको बारेमा व्याख्या गरिएको छ बाइबलमा धेरै अगुवाहरू हुनुहुन्छ बाइबलमा धेरै विश्वासको हिरोहरू हुनुहुन्छ धेरै लिडर्सहरू हुनुहुन्छ अनि मलाई व्यक्तिगत रूपमा नेहमायाको जीवनबाट म साह्रै प्रभावित भएको छु जब हामी बाइबल पढ्छौँ हामी बाइबलका कथाहरू हामी विश्वास गर्छौँ कि बाइबलमा लेखिएका कथाहरू बिल्कुल पनि काल्पनिक कथाहरू होइनन् ती परमेश्वरका जीवित वचनहरू हुन् ती जीवित वचनले हामीलाई हाम्रो दैनिक जीवनमा आत्मिक जीवनमा हाम्रो व्यावहारिक जीवनमा हाम्रो पारिवारिक जीवनमा हाम्रो वैवाहिक जीवनमा हाम्रो सामाजिक जीवनहरूमा यी सबै कुराहरूमा चाहिँ कसरी हामीले चाहिँ बाँच्ने भन्ने व्यावहारिक शिक्षा सिकाउँछ अनि जब हामी यी वचनहरूमा विश्वास गर्छौँ यो सत्य हो यो साँचो हो परमेश्वरबाट दिएको हो भने अनि त्यही विश्वासको नाम अनुसार त्यही विश्वासको आधारमा चाहिँ हामी आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ अनि म व्यक्तिगत रूपमा जब म बाइबल कलेज गर्न आउनुभन्दा पहिला जब मैले नेहमायाको जीवनीबाट सुने मैले निर्णय गर्न सकेको थिएँ कि म बाइबल कलेज गर्छु भनेर भनिसकेपछि हामीलाई कुनै कुनै पात्रको जीवनीले परमेश्वरले बाइबलमा किन राख्न लगाउनु भयो भने ताकि हाम्रो व्यावहारिक आत्मिक जीवनको उन्नति हुन सकोस् अनि फेरि पनि भन्दैछु व्यावहारिक रूपमा मेरो व्यक्तिगत रूपमा नेहमायासँग म अत्यन्तै नजिक छु अनि उनले जसरी दर्शन पाउँछन् एउटा राजघरानामा सेवा गरिराखेको राजालाई राजाको सेवक बनेर उनले आफ्नो जीवनलाई अत्यन्तै सुख शैलमा आफ्नो जीवन व्यतीत गरिराखेको अवस्थामा परमेश्वरबाट उनले आफ्नो ठाउँको निम्ति एउटा दर्शन पाउँछन् त्यो दर्शन के थियो भने इजरायलमा इजरायलको भत्केको घर के अरे ती के अरे पर्खालहरू बनाउनु पर्ने दर्शन उनलाई परमेश्वरबाट मिल्छ उनी साह्रै चिन्तित हुन्छन् आफ्नो जाति आफ्नो ठाउँ नाश भएको देखेर उनी सहजै त्यो बोलावट जुन परमेश्वरले दिएको बोलावट थियो त्यो पर्खाल निर्माण गर्नुपर्ने बोलावट त्यसलाई सहजै अस्वीकार गर्न पनि सक्थे उनले भन्न सक्थे मसँग सबै कुरा छ मसँग जीवन छ मसँग एउटा राजघरानामा बस्न सक्ने राजासँग मेरो पहुँच छ मलाई केही चाहिएको छैन मलाई यति पनि थाहा थियो कि जब उनी त्यो दर्शनलाई समातेर त्यो ठाउँमा जानेछन् उनको जीवन कठिन हुनेछ भन्ने पनि उनीहरूलाई उनलाई थाहा थियो होइन तर पनि उनले के गरे म बनाउँछु उनी राजाको अगाडि जान्छन् अनि बिन्ती गर्छन् मलाई मेरो ठाउँको पर्खाल भत्केको पर्खाल निर्माण गर्नको निम्ति मलाई समय दिनुहोस् मलाई अनुमति दिनुहोस् अनि राजाले उनलाई अनुमति दिनुहुन्छ अनि जब जान्छन् गइसकेपछि अनौठो घटना चाहिँ के हुन्छ भने जब उनी यरुसलेमको भत्किएको पर्खालहरू निर्माण गर्ने त्यो वातावरण बनाउँछन् अनि पछाडिबाट विद्रोहीहरू आउन थाल्छन् विरोधीहरू आउन थाल्छन् ताकि उनले पाएको जुन बोलावट छ त्यो बोलावटलाई चाहिँ उनले अगाडिसम्म नलैजान सकुन्
एउटा कुरा बुझौं त्यहाँ परमेश्वरले उनलाई चाहिँ के को दर्शन दिनु भएको छ भत्केको पर्खाल बनाउने दर्शन दिनु भएको छ पर्खालको अर्थ चाहिँ हामी के बुझ्न सक्छौं सुरक्षा हैन हामीलाई हाम्रो व्यक्तिगत व्यवहारिक जीवन कसरी हाम्रो परिवारलाई चाहिँ कसरी सुरक्षा राख्ने यो पनि एउटा बोलाउँदो बाइबलले अवस्थामा बाइबलले आधारमा बाइबलले अनुसार ईश्वरले वचनको आधारमा हाम्रो परिवारलाई सुरक्षित राखेर कसरी अगाडि बढाएर लैजाने यो पनि एउटा बोलाउँदो हुन सक्छ हाम्रो लागि बुझ्नुहुन्छ नि हामी कुनै अफिसमा काम गरौला कुनै कम्पनीमा काम गरौला कुनै अरु व्यवसायहरुमा हामी होला त्यो व्यवसायलाई सही ढंगले चाहिँ कसरी अगाडि बढाएर लैजाने एउटा ईश्वरीय वातावरण सिर्जना गरेर त्यो वातावरणमा कसरी हामीले ती सबै माहौललाई चाहिँ राख्ने त्यो पनि एउटा हाम्रो निम्ति एउटा अद्भुत बोलावट हुन सक्छ बोलावट यो मात्र होइन कि तपाईहरु आउनु भएको हो या पुलपिटमा उभिनुस् प्रचार गर्नुस् अनि प्रार्थना गरिदिनु कसैको निम्ति प्रार्थना हामी साधारण विश्वासी गुरुमा पनि हामी हरेक एकको निम्ति गर्न सक्छौं तर यहाँ आएर प्रचार गर्नु पास्टरीय सेवकाईमा रहनु एल्डर र डिकन अनि यी कुराहरुमा रहनु मात्रै कतिपय अवस्थामा हामीले त्यसलाई मात्रै सेवकाईको क्षेत्र हो भनि सोचेका छौं र त्यो मात्रै हाम्रो निम्ति बोलाउट हो भने हामी आफ्नो मनमा चाहिँ ठानी लिन सक्न सक्छौं ठानी लिन सक्छौं कतिपय अवस्थामा त्यति मात्रै नभएर हामीले हाम्रो परिवारलाई चाहिँ कसरी अगाडि बढाएर लैजान सक्छौं ईश्वरीय वातावरणमा कसरी हाम्रो घरलाई कसरी हाम्रो समाजलाई कसरी हाम्रा व्यवसायहरूलाई सही ईश्वरीय वातावरणमा अगाडि बढाएर लैजान सक्छौं यो पनि हाम्रो निम्ति असल बोलावट हुन सक्छ अनि जब उनी चाहिँ त्यो घर त्यो पर्खाल निर्माण गर्दै गर्दा पछाडीबाट सन्वलत र तोब्या गरेका दुई जना व्यक्ति अगुवा भएर आउँछन् विरोधी टोलीको रूपमा अनि उनीहरूले भन्छन् के यिनीहरूले गर्न लागेको काम साच्चै सफल हुनेछ के यो भत्केको जलाइएको शहरबाट खरानीको थाकबाट यिनीहरूले चाहिँ यहाँ चाहिँ जीवनहरू ल्याउने छन् रे खिसी जब हामी विश्वासको बाटोलाई समातेर अगाडि बढ्ने प्रयास गरौँला नि अनि हाम्रो पछाडि विरोधीहरू हाम्रो जीवनमा थुप्रै विरोधीहरू आउन सक्छन् हामी सबैले कुनै न कुनै समयमा जब हामीले विश्वासको बाटोलाई पक्रेर अगाडि बढेका छौँ प्रत्येकको जीवन पछाडि कसै न कसैले सङ्गलत र तोकको भूमिका निभाएका छन् तर सबैभन्दा असल कुरा चाहिँ के छ भने यहाँ तल लेखिएको छ चार पद हामी हेर्नेछौँ हे हाम्रा परमेश्वर सुन्नुहोस् किनकि हामी तुच्छ ठानेका छौँ अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउको माथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको रूपमा दिइहाल्नुहोस् अनि तिनीहरूको अन्ध अपराधलाई नढाक्नुहोस् र तिनीहरूको पाप तपाईँको नजरबाट नमेटियोस् किनभने तिनीहरूले निर्माण गर्नेहरूको सामु तपाईँको रिस उठाएका छन् छ पदलाई अझै ध्यान दिएर सुन्नुहोस् तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल आधा उचाइसम्म जोडियो किनकि मानिसहरूमा काम गर्ने मन थियो आमेन हामी आमेन भन्न सक्छौँ यो वचनको निम्ति तर त्यो विरोधको बावजुद पछाडिबाट षड्यन्त्रको बावजुद त्यो पर्खाल चाहिँ कतिसम्म निर्माण भयो आधा उचाइसम्म निर्माण भयो हालेलुया अत्यन्तै खुसीको कुरा सुन्नुहोस् जब हामी विरोधीहरूलाई उपेक्षा गर्छौँ आजको वचनलाई चाहिँ हामी यसरी पनि शीर्षक दिन सक्छौँ तपाईँहरूको विरोधीलाई उपेक्षा गर्नुहोस् अथवा केयर नगर्नुहोस् उनीहरूलाई छोडिदिनुहोस् विरोध गर्नेहरूलाई गर्न दिनुहोस् तर तपाईँको अगाडि राखिएको कलिङ चाहिँ के हो तपाईँलाई परमेश्वरले भन्नुभएको बोलावट के हो त्यो बोलावटलाई चाहिँ पक्रिराख्नुहोस् अनि उनीहरूले के गरे उनीहरूसँग लडाइँ गर्न गएन तिनीहरू के भन्छौ हामी पर्खाल बनाउन सक्दैनौ हामीसँग सबै मान्छेहरू छन् सबै कुराहरू छन् हामी पर्खाल बनाउन सक्दैनौँ भनेर तिमीहरू विरोध गर्ने भनेर उनीहरू उनीहरूसँग लड्न गएन तर त्यो कुरालाई लिएर त्यो गुनासोलाई लिएर उनीहरू कहाँ गए परमेश्वरको अगाडि गए
हामी परमेश्वरको अगाडि गए जब हाम्रो जीवनमा यस्तै किसिमका विरोधीहरू आउँछन् अझ असल कुरा छ तल पढ्नुहुन्छ भने 13 पद पढ्नुहुन्छ भने यसकारण पर्खालको पछाडीपट्टि तल्ला ठाउँहरूमा भएका खुला ठाउँहरूमा मैले तिनीहरूलाई राखे मैले मानिसहरूलाई तिनीहरूका घराना अनुसार तिनीहरूका तरवारहरू तिनीहरूका भालाहरू र तिनीहरूका धनु सहित तयार राखे धनुहरू सहित राखे आमेन यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ आज हामीले बुझ्नुपर्ने जब हामी परमेश्वरको भुलावटमा जान्छौं बाइबलले भन्दछ सधैं प्रार्थना निरन्तर प्रार्थनामा लागिरह सधैं जागा रह हैन जब हामी भुलावटमा छौं जब हामी विश्वासी जीवन अपनै राखेका छौं विश्वासी जीवनमा जिइरहेका छौं हामीले सधैं सजग हुनुपर्ने कुरा चाहिँ के हो भने एक हातमा भाला एक हातमा तरवार अथवा एक हातमा वचन अनि प्रार्थनाको जीवन अनि विश्वासीको व्यवहारिक जीवन त्यसपछि हामीले जिउन सक्छौं यही अत्यन्तै मिठो कुरा यदि तपाईँहरूले यो अध्यायलाई अझै पढ्नुहुन्छ तलसम्म माथि एक अध्याय एक पदबाट तलसम्म पढ्नुहुन्छ भने आफ्नो व्यावहारिक जीवनको निम्ति पारिवारिक जीवनको निम्ति वैवाहिक जीवनको निम्ति असल बाइबलीय सिद्धान्त पाउन सक्नुहुन्छ र यो सिद्धान्त अनुसार यदि हामी जिउन सक्यौँ भने हाम्रो जीवन अत्यन्तै धन्यको हुनेछ जसरी नेहमायाले जित हासिल गरे जसरी नेहमायाले फतेह हासिल गरे त्यसरी नै हामी पनि हाम्रो व्यावहारिक जीवनमा हाम्रो विश्वासी जीवनमा चाहिँ जित हासिल गर्न सक्छौँ अनि यो तब मात्र हुँदछ जब हामी हाम्रो दृष्टिकोण कहाँ लगाउँछौँ परमेश्वरपट्टि लगाउँछौँ प्रत्येकपल्ट तपाईँहरू देख्नुहुन्छ यो ठाउँमा अध्ययन गर्दै जानुभयो भने जति बेला पनि उनी निराश हुँदछन् उनी चाहिँ अब हामी कमजोर भयौँ भन्ने भान गर्दछन् अनि त्यतिखेर परमेश्वरमा प्रार्थना गर्न जाँदछन् प्रार्थना चढाउन जाँदछन् यो चाहिँ अत्यन्तै मिठो कुरा हाम्रो निम्ति जब हामीसँग दुःख हुन्छ पीडा हुन्छ मैले भनिहालेँ म विशेष आफ्नो व्यक्तिगत कारणले आएको छु होइन उपचारको लागि आएको छु म अत्यन्तै जब डक्टरले मलाई एउटा बिमारको बारेमा भन्यो मुटुको बिमार छ मलाई म अत्यन्तै निराश भएँ जेन्युनली म निराश भएँ मैले यतिसम्म पनि भन्न भएँ कि प्रभु म तपाईँको सेवकाईमा हिँडिरहेको मान्छेलाई होइन यस्तो किसिमको परिवेशमा किन राख्नुहुन्छ तर याद गर्नुहोस् हामीले मान्छेसँग कम्प्लेन होइन हामीले मेरो प्रार्थना परमेश्वरसँग अनि उहाँले मलाई एउटा वचन दिनुभयो इजकेलको पुस्तकबाट अनि ढुङ्गाको हृदय निकालेर उहाँले त्यो ठाउँमा माटोको हृदय हालिदिनुहुनेछ हामी यो चाहिँ हाम्रो निम्ति अत्यन्तै मिठो कुरा हुँदैन र जब हामी दुःखमा हुन्छौँ जब हामी कष्टमा हुन्छौँ जब हामी हाम्रा पछाडि विरोधीहरू हुन्छन् हामी बोल्न नसक्ने अवस्थामा हुन्छौँ प्रभु तिनीहरूले हामीलाई तुच्छ ठाने तर परमेश्वरले हामीलाई के ठान्नु भएको छ हामीलाई उहाँको आँखाको नानी ठान्नु भएको छ उहाँका पर्जा ठान्नु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो अनि यो सबै कुरा हामीले यीशु ख्रीष्टको बलिदानको कारण चाहिँ हामीले महसुस गर्न सकेका छौँ परमेश्वरले तपाईँहरू सबैलाई हामी सबैलाई आशिष दिनुभएको छ हामी फेरि पनि याद गर्नुहोस् एउटा कुरालाई हामी सम्झौँ परमेश्वरले जहिले पनि निर्माण गर्ने काम गर्नुहुन्छ उहाँको सोच उहाँले कहिले पनि भत्काउने कुराहरू खत्तम गर्ने कुराहरू गर्नुहुन्न उहाँ निर्माण गर्ने उहाँ बनाउने परमेश्वर हुन्छ वाह यो महत्त्वपूर्ण कुरा छैन हाम्रो जीवन हामीलाई कहिले काहीँ लाग्न सक्छ हाम्रो सोचमा चाहिँ परमेश्वरले मलाई अलिक खराब पो गर्नुभयो कि कहिले पनि खराब गर्नुहुन्न उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ हामीलाई सृष्टिकर्ता सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ परमेश्वरलाई धन्यवाद भएको छ हुन्छ हामी एउटा खण्डलाई हेरौँ एफिसी चार अध्याय फिलिपी चार अध्याय भन्ने बित्तिकै धेरैजनाको सोच चाहिँ चारै पद होला भन्ने सोच्नुहुन्छ अनि म चार पदमा जान्न पाँच पददेखि जान्छु होइन चार पदमा जान्न हुन्छ अनि पाँच पददेखि हेर्ने छौँ चार अध्यायको फिलिपी चार अध्यायको पाँच पददेखि हामी अलिकति आजको आज चाहिँ हामी चिन्ताको विषयमा अलिकति यो चिन्ता नगर्ने मान्छे यहाँ संसारमा यहाँ गऱ्यो भने कोही पनि छैन चिन्ता नगर्ने मान्छे हामीलाई ठुलो चिन्ता लागेको छ हाम्रो छोराछोरीको हामीलाई ठुलो चिन्ता लागेको छ हाम्रो परिवारको हामीलाई ठुलो चिन्ता हाम्रो देशको अनि सारा संसारमा भएको चिन्तै चिन्ता छ
अनि हामी त्यस चिन्ता भित्र रहिरहन्छौं चिन्ता नगर्ने मानिस एकजना पनि छैन तर बाइबलले चाहिँ के भन्छ चिन्ताको विषयमा यो महत्त्वपूर्ण कुरा हो हामी बाइबलले के भन्छ हामी को हौ र बाइबलले के भन्छ चिन्ता के हो यो दुईटा कुरा जब मानिसले गर्न सक्छ मानिसले सोच्छ जस्तै कि के भने यहाँ चाहिँ के भन्छ भने चिन्ता गर्न छोडौ पाउलले फिलिपी चर्चलाई के भन्दैछ भने चिन्ता गर्न छोड र परमेश्वरले तिमीलाई के बनाउनु भएको त्यो अनुसारको जीवन जियो मतलब परमेश्वरले तिमीलाई गर्नु भएको कुरा अनुसारको तिमीलाई बनाउनु भएको कुरा अनुसारको जीवन जियो तिमी र क्रिश्चियन जीवन चाहिँ यो महत्त्वपूर्ण क्रिश्चियन जीवन चाहिँ विजयी जीवनको लागि यो महत्त्वपूर्ण कुरा हुन्छ हामी पढ्नु छौँ सुन्नुहोस् है तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस् कसलाई सबै मानिसहरूलाई थाहा होस् वा सबै मानिसहरूलाई कहिले कहिले हामीले कोमलता हामीलाई मनपर्ने हामीप्रति माया गर्ने मानिसलाई मात्रै होइन सबै मानिसलाई थाहा होस् सारा संसारका सबै मानिसलाई थाहा होस् सुन्नुहोस् है यसलाई प्रभु नजिकै हुनुहुन्छ कुनै कुराको निम्ति फिक्री नगर कुनै कुराको निम्ति फिक्री नगर हामी एकचोटि आफ्नो नजिकको मान्छेलाई कुनै कुराको निम्ति फिक्री नगर्नुहोस् भनेर भन्नु न भन्नु न भन्नु न एकदम कुनै कुराको निम्ति फिक्री नगर यदि आजै त्यो फिक्री छ भने चिन्ता छ भने आज त्यसको केही सोल्युसनहरू हामी थाहा पाउनेछौँ सुन्नुहोस् है फिक्री नगर तर हरेक कुरामा प्रार्थना र भिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद सहित परमेश्वर कहाँ जाहेर गरौ तिम्रो मागहरू चाहिँ परमेश्वरकोमा जाहेर गरियो सुन्नुहोस् है फिक्री नगर तर हरेक कुरामा प्रार्थना र भिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरियो र सारा समाजलाई माफ गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रिस्त येशूमा रक्षा गर्नेछ वा याद गर्नुहोस् तिमीहरूका विचारहरू सोचहरू यी सबै कुरालाई त्यो शान्तिले तिमीलाई प्रदान गर्नेछ हामीलाई कहिले काहीँ हामी हाम्रो शान्ति खोज्छौँ यो संसारले दिने जस्तै शान्ति येशू ख्रिस्तले संसारले दिने जस्तो शान्ति होइन उहाँले अनन्त शान्ति दिन चाहनुहुन्छ हामीलाई परमेश्वरको प्रेम प्रकट गर्नुभएको छ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई आज के भन्न खोजेको छु भने आज परमेश्वरको वचनले हामीलाई के भन्छ भने चिन्ता गर्न छोडौँ हामीले चिन्ता गरेर कुनै पनि कुरा केही पनि गर्न सक्दैनौँ बाइबलले भन्छ हामीले चिन्ता गरेर केही पनि कुरा गर्न सक्दैनौँ तर परमेश्वरले दिनुभएको नयाँ जीवन दिनुभएको छ हामीलाई नयाँ मानिस बनाउनु भएको छ हामीसँग नयाँ सोच छ हामीसँग नयाँ दृष्टिकोण छ हामीसँग पवित्र आत्मा हुनुहुन्छ हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ हामीसँग परमेश्वर हुनुहुन्छ यो सोचले सोचेर चाहिँ हामी मानिससँग चिन्ता गर्न छोडौँ र परिवार याद गर्छु नेपालीमा एउटा उखान छ के भन्छ नि मुलाले चाहिँ त्यो खाडल आफैले खन्छ होइन त्यो खन्दै जान्छ त्यो मान्छेले गएर दिनका दिनमा अलिकति मुला बढ्नको लागि खाडलो खन्दै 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 बढाइदिएको होइन भन्ने उखान छ सुन्नुहोस् है मुलाको डोक मुलाले खन्छ अरे होइन त्यस कारणले हामीले चिन्ता गरेर केही पनि गर्न सक्दैनौँ परमेश्वरले मलाई जुन किसिमको कुरा दिनुभएको छ पृथ्वीमा यसमै सन्तोष रहेर परमेश्वरको महिमा गर्ने कुरामा परमेश्वरको राज्य विस्तारको कुरामा परमेश्वरले मलाई गर्नुभएको प्रेमको विषयमा अझै बढी जान्ने वा याद गर्नुहोस् त परमेश्वर नहुनु भएको धेरै मानिसले भन्छन् कि होइन मैले मेरै सोचले मैले यति दुःख गरेँ मैले परमेश्वरको सेवाको लागि पनि यति दुःख गरेर यो चर्चको लागि पनि दुःख गरेँ भन्छन् हामीले केही पनि गरेनौँ हामी त केही पनि होइनौँ मैले एउटा उदाहरण दिने गरेको छु कसैको अपरेसन गर्यो त्यो पनि मुटुको अपरेसन गर्यो डक्टरले अनि त्यो पन्जा डक्टरले त पन्जा लगाएर गर्छ होइन अनि पन्जाले चाहिँ भने मैले अपरेसन गरेँ के होला पन्जाले भन्यो डक्टरले होइन मैले अपरेसन गरेँ भन्यो भने के होला होइन त्यसै गरी त्यस्तै हो पन्जाले मैले अपरेसन गरेँ भने जस्तै तपाईँ र मैले चाहिँ मैले काम गरेँ भने जस्तै हो परमेश्वर हुनु भएन भने भजन सङ्ग्रह 104:29 भन्छ तपाईँले एक सिर पनि आँखा झिप्प गरिदिनु भयो भने तिनीहरू दुःखमा पर्छ हामीले केही पनि गर्न सक्दैनौँ त्यस कारणले तपाईँको र मेरो चिन्ताले त
tapai koro mero sosle, tapai koro mero bicale, tapai koro mero dristikole, yo sonsari tatma dazer ami permiso ko kamba agari jana kojo mane, ami christian jiban sai, duka pae ko jiban mane ko ami bizei wae ko kura lai pani birisera, jite ko kura lai pani birisera ami, ako jiban jioso, re isu kristi ke banu bako sa biswaso, biswaso na isu kristi ke banu bako sa, ami papi ti. Ami parmeshwar sanga sambandh rakhna sakne thiyena. Koi pani dharmi chaina Bible le bhancha. Sabaile paap gareka chan Bible le bhancha. Tara parmeshwar le pahilo samaya dekhaunu bhayo. Wahako ekmatra eklautya putra hamro paap ko lagi marna lai pathaunu bhayo. Sochnus. Tapaile paunu parne danda Yesu Khrista ma hunuhuncha. Tapai marnu parne krushma Yesu Khrista ma hunuhuncha. Tapaika sampurna aparadhlai wahale krushma bokera marnubhayo. Yaad garnus ta tapaile garnu bhayeko ho. Ani maile bishwas gare hoina. त्यसलाई तपाईले स्वीकार मात्र गर्नु हो मेरो लागि प्रभुसँग तपाई गर्नु त्यो उहाँको प्रेमलाई एकचोटी हेरौ र हामी उहाँले हाम्रो माथि गर्नु भएको चिन्तालाई विचार गर्नु उहाँले भजन सभा 121 मा भन्छ उहाँ हामीलाई सहायता गर्न उम्लो हुन्न असोत्नु हुन्न वा निदाउनु हुन्न एकछिन पनि यसो पहिले हामी तीन दिन सुत्नु भइ के हुन्छ एकछिन बस्दै बस्दै गरे एकछिन बसेर गर्नु कथा उहाँ गर्नु उम्लो हुन्न बाइबलले भन्छ त्यसकारणले गर्दा परमेश्वरले तपाईको जीवनमा जुन कार्य गर्नु भएको छ त्यो कार्यलाई तपाईले विचार गर्नु परमेश्वरले तपाईलाई जुन प्रेम गर्नु भएको छ तपाईलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ त्यो कुरालाई विचार गर्ने त्यसकारणले गर्दा भन्छु हाम्रो परिवारको समस्या फिका छ तर कुनै कुरामा चिन्ता नगरौ हामीले त्यही कुरा भन्छ हैन किन कुनै कुरामा चिन्ता नगरौ भने हामी ख्रीष्ट हौ ख्रीष्ट हामीसँग हुनुहुन्छ हामी ख्रीष्ट हौ ख्रीष्ट हामीसँग हुनुहुन्छ वाह सारा संसारको सृष्टिकर्ता हामीसँग हुनुहुन्छ सारा संसारको सृष्टिकर्ता हामीलाई प्रेम गर्नुहुन्छ त्यसकारणले गर्दाखेरि हामी के गर्छौं हामी चिन्ता नगरौ पाउलले यही कुरा फिलिपीको चर्चलाई एकछिन तिमीहरू चिन्ता नगर तिमीहरूले चिन्ता गर केही पनि येशू ख्रीष्टले पनि भन्नुभएको छ पाउलले फिलिपी चर्चलाई मात्र हैन येशू ख्रीष्टले पनि सारा विश्वासीहरूलाई भन्नुभएको छ मत्ती 6 अध्यायमा जाउँ भनेर गरे एकछिन हामी मत्ती 6 अध्यायमा जाउँ पछिस्ते के यो टीवीएस बाइबल भन्छ फेकीबाट छुटकारा भनेर लेखेको छ यसकारणले हामी यसलाई हेरौं यसकारण म तिमीहरूलाई सुन्छ यसलाई ध्यान दिन्छ यसकारण म तिमीहरूलाई भन्दछु हामी के खाउला के पिउला भने आफ्ना प्राणको लागि र के पहिरौला भने आफ्ना शरीरको निम्ति फिक्री नगर धेरै जस्तो मान्छेले फेरि अलि तिनवटा कुरा गाँस बाँस कपास भन्छ होइन फिक्री नै छ अरू केही पनि छैन गाँस बाँस कपास यो तिनवटाको लागि गर्नु परेको छ मैले यो दुःख गाँस बाँस कपास प्रभु येशूले के भन्नुहुन्छ अहिले धेरै मानिसले आफ्नो समय खेर फालिरहेको छ यही घाँस बाँस कपासको यतिको लागि मात्र येशू ख्रीष्टले हामीलाई चुन्नु भएको होइन यतिको लागि मात्र येशू ख्रीष्ट क्रुसमा घाँस बाँस कपास दिन मात्र मर्नु भएको त्यस कारणले येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ सुन्नुहोस् तिमीहरू प्राणको निम्ति के खाउला भोलि के खाउला भोलि के गरौला पर्सिको के हो पर्सिको के हो मेरो छोराछोरीले के गर्नेछन् मेरो विवाहमा समस्या भयो मेरो श्रीमान मेरो श्रीमती मेरो परिवार मेरा छोराछोरी यी किसिमका कुराले नै हामीलाई चिन्ता प्रकट गर्छ चिन्ता बढाइदिइरहन्छ चिन्ता बढाइदिइरहन्छ चिन्ता बढाइदिइरहन्छ यसो कसले के भन्नुहुन्छ चिन्ता नगर त्यो विषय के खाउँला के लाउला के पहिराउला भनेर होइन हामीलाई त अब अझ पहिरन पनि हामीलाई एकदमै राम्रो पहिरन चाहिन्छ किन थाहा छ सबैले मलाई हेर मेरो मेरो ड्रेसलाई हेर होइन मेरो मलाई सबैभन्दा मिठो खानेकुरा खान मन लाग्छ किनभने जसले मलाई सहायता गर्छ भनेर म त्यो खालको सोच बनाउँछु तर येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ के खाउँदा के पहिराउँदा के लगाउन फिक्री नगर तिमीले फिक्री नगर यो विषयमा सुन्नुहोस् है किनभने के प्राण भोजनभन्दा शरीर लुगाबाट भन्दा बढी होइन र आकाशका चराचुरुङ्गीलाई हेर हामीले त फिक्री गर्छौँ हाम्रा छोराछोरीले भोलि के खाला हाम्रा छोराछोरी भोलि कुन घरमा बस्ला हाम्रा छोराछोरीले भोलि के गर्ला जागिर पाउला किन हामीले त पिक्री गर्छौँ ती चराचुरुङ्गीले के गर्छन् होला उनीहरूको खेतीबारी छ उनीहरूको घर छ उनीहरूका लुगाहरू उनीहरूका याद गर्नुहोस् त कहिले पनि उनीहरू छर्छन् अहिले छरै गएर खाइदिन्छन् हामीले छर्यौँ भने पनि गएर खाइदिन्छौँ खोज्दा गएर खाइदिन्छन् छर्दैनन् पनि
उनीहरुको त वास्ता कल्ले गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ त्यसकारण येशू ख्रीष्टले भन्नुहुन्छ भन्दै हुन्छ सुन्छ यसलाई ध्यान दिनु अलिकति ध्यान आकाशका चराहरू हेर किनकि तिनीहरूमा त भिउ छर्छन् न त कटरी गर्छन् न त ढुकुटीमै बस्नुहुन्छन् तर पनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ तिनीहरूलाई खुवाउनुहुन्छ तर त के तिमीहरू तीभन्दा मूल्यवान होइनौ हामी चरा चुरुङ्गी र पशु पन्छी भन्दा मूल्यवान छैनौँ हामी सुन्नुहोस् है त्यसले मूल्य होइन तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ अथवा आफ्नो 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 उसलाई अलिकति पनि आफ्नो आयुले बढाउन सक्छ एक एक इन्च पनि बढाउन सक्दैन यो आफ्नो बसमा छैन धेरै मान्छेले भन्छ होइन उपेन्द्र देव गोटाले धेरै मान्छेलाई उसको चाहिँ के भन्छ यो शिरको चाहिँ उसले त्यो के नसाको भक्त होइन उसले चाहिँ धेरै मान्छेलाई बचाए तर उही मर उसलाई कसले बचाए होइन त्यस कारण हामी हाम्रो बसमा छैन न उपेन्द्र देवकोटाको बसमा छ न नेपालका ठुला डक्टरहरूको बसमा छ यो कसैको बसमा पनि छैन परमेश्वरको हातमा छ तपाईँको मेरो जीवन त्यस कारणले गर्दाखेरि हामीले केही पनि गर्न सक्दैनौँ उहाँले गर्नुभएको यो कुरालाई धेरै ध्यान दिनुको लागि म तपाईँ छु तिमीहरू मात्रै कुन चाहिने फिक्री गरेर आफ्नो उचाइमा एक हात थाल्न सक्छ अनि लुगाफाटाको लागि तिमीहरूले किन फिक्री गर्छौ मैदानका लिली फुललाई हेर विचार गर ती कसरी गर्छन् ती न त परिश्रम गर्छन् न त धावक गर्छन् तर पनि म तिमीलाई भन्छु सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा ती मध्ये एउटा जस्तो वस्त्र पनि पहिरेका थिइन् यस कारण परमेश्वरको मैदानको घाँसलाई जो आज छ भोलि अल्चुलामा पालिन्छ यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न झन् बढ्ता गरी दिनुहुन्न मानिसलाई कति प्रेम गर्नुहुन्छ परमेश्वरले याद गर्नुभएको छ तपाईँ उहाँको प्रेम एक क्षण मात्रै भएन भने पनि हामी रहन सक्दैन त्यस कारणले तपाईँको मेरो पापको ज्यालाई उहाँले तिर्नुभयो तपाईँको मेरो दुष्टतालाई उहाँले हेर्नु भएन उहाँले प्रेम गर्नुभयो र उहाँले हामीलाई अनन्त जीवनको दिनुभयो भने ती चराचुरुङ्गे ती ती लिने फुललाई भन्दा बढ्ता परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न किनकि अन्य जातिहरूले यस कारण कि हामी के खाउँला हामी के पिउँला वा हामी के पहिराला भन्दै तिमीहरू फिक्री नगर विश्वासीलाई के खाउँला के पिउँला के पहिराउँला भन्ने फिक्री नगर हेर्नुहोस् है यो महत्त्व होइन भन्दै तिमीहरू फिक्री नगर किनकि अन्य जातिहरू यी सबै थोकहरू खोज गर्छन् उनीहरू आशा नभएका मानिसहरूले यी खोज गर्छन् हामीसँग त आशा छ हामीसँग आशा छ हामीसँग ख्रिस्ट हुनुहुन्छ हामी स्वर्गको नागरिक हौँ हामी परमेश्वरको परिवारको सदस्य हौँ त्यस कारणले हरेक क्रिस्चियनहरू हरेक समयमा चिन्ता र फिक्रीमा नलाग्नको लागि बाइबलले यो भन्छ तिमीले चिन्ता गरेर केही पनि गर्न सक्दैन परमेश्वरमा भरोसा गर प्रार्थना गर फिलिपी चार अध्यायमा त्यही भन्दछ हरेक कुरामा चिन्ता नगर तर परमेश्वरमा भरोसा गर होइन त्यसपछि अलि अझै हेरौँ होइन तिमीहरू स्वर्गीय पिताले जानुहुन्छ तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर यी सब थोक तिमीहरूको लागि थपिनेछ के हो उहाँको राज्य के हो उहाँको धार्मिकता हाम्रा दुष्टताको वस्त्रलाई उहाँले लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो र उहाँले हामीलाई परमेश्वरको परिवारको सन्तान बनाउनु भएको छ त्यस कारणले गर्दा यी कुराहरूलाई विचार गर तिमी ख्रिस्टमा को हो ख्रिस्टले तिमीलाई के दिनुभएको छ त्यसलाई सोच यहाँ अलिकति तपाईँलाई हेर भजनसँग 27 भन्नुहुन्छ मेरो उद्धार र मेरो ज्योति हुनुहुन्छ म कोसँग डराउ अब केसँग चिन्तासँग केसँग चिन्ता गर केसँग फिक्री गर मेरो उद्धार परमेश्वर हुनुहुन्छ मेरो ख्रिस्ट सबै कुरा गर्ने ख्रिस्ट हुनुहुन्छ म कोसँग डराउ भजनसँग 23:4 पदले के भन्छ भने म अन्धकारमा एक घाँटी भएर जानु पुग्दा परेको ताउने म डराउने छैन किन थाहा छ परमेश्वर मेरो साथ त्यस कारण विश्वासीहरूले डराउनु नपर्ने धेरै कारणहरूमध्ये यी थुप्रै कारणहरू बाइबलमा यही छ यही कुरा छ अघि पनि हामीले नेहेमियाले पर्खाल निर्माण गर्दा ती दुईजना सङ्घवत्र ती दुईजनाले चाहिँ विरोध गरे तापनि परमेश्वर उनीहरू साथमा हुनुहुन्छ हामी विजयी हुनेछौँ हामीलाई कुनै पनि कुराले ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन रोमी 8:37-39 पावलले रोमी चर्चलाई लेख्छन् कुनै पनि कुराले तिमीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन तिमीलाई तिम्रो पापको ज्याला तिम्रो ख्रिस्टले तिमीलाई बचाउनु भएको छ त्यस कारणले गर्दा तिमी चिन्ता गरेर केही पनि गर्न सक्दैन चिन्ता र फिक्री नगर तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर होइन हामी बुझ्छौँ हिब्रू 13:6 के भन्छ भने परमप्रभु मेरो सहायक हुनुहुन्छ म डराउने छैन
परम प्रभु मेरो सहायक हुनुहुन्छ म डराउने छैन भन्छ 91 6 भन्छ महामारी देखि म डराउने छैन किनकि परमेश्वरले मलाई ती महामारी देखिने छुटकारा दिन्छ हैन कोरोनाको बेलामा धेरै मान्छेहरू डराए धेरै मान्छे चिन्ता गरे धेरै मान्छेलाई परमेश्वरले उठाउनु पनि भयो पास्टरहरू पनि अरु थुप्रै मान्छेहरू पनि तर थाहा छ डराउनु पर्दैन हामीसँग ख्रीष्ट हुनुहुन्छ हामीसँग परमेश्वर हुनुहुन्छ त्यही कुरा भन्छ हैन हामी जीवन सिकौं चिन्ता गर्नु छोडौ हामी नयाँ जीवनको मार्गमा हिँडौ एपीसी एपीसी 2 अध्यायको 10 पदले पाउल एपीसी चर्चलाई लेखेको यो कुरालाई तपाईले ध्यान दिन सक्नुहुन्छ कि किनभने हामीले ती कुराहरूलाई होइन हामीलाई परमेश्वरले बचाउनु हो किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका कारिगरी हौ जुन काममा हामीले हिँड्नु पर्छ भनेर परमेश्वरले अघिबाटै तिमीलाई तयार पार्नु भएको छ त्यसकारण जुन उद्देश्यले परमेश्वरले तिमीलाई सीमा गरेर तिमीलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ त्यही खालको सोचलाई सोच संसारले हामीलाई फेकफेक गर्दिन्छ संसारले हामीलाई शरीरले हामीलाई गर्छ हामी त्यही कुरातिर नलागौ हामी विजयी मानिसहरू हौ हामी जितेका मानिसहरू हौ हामीसँग हामीले चिन्ता गर्न सुहाउँदै किनकि हाम्रो चिन्ता ख्रीष्टले गर्नुहुन्छ हामीलाई उहाँले सम्हालेर राख्नुहुन्छ त्यसो भएर के भन्छ भने चिन्ता र फिक्री नगर अलिकति हामी एक दुईवटा गर्छ तपाईँको परिचयलाई तपाईँले नभुल्नुहोस् कृष्ण तपाईँ को भन्ने कुरालाई नभुल्नुहोस् जब मान्छे परिचय भुलेपछि डराउँछ के भने होइन परिचय आफ्नो परिचयलाई नभुल्नुहोस् तपाईँ तपाईँ कृष्णमा बचाइएको मानिस हो कुनै पनि कुराले तपाईँलाई ख्रिस्टको प्रेमबाट अलग गरेर लान सक्दैन तपाईँ ख्रिस्टमा सृजिएको मानिस हो तपाईँसँग ख्रिस्ट हुनुहुन्छ तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ परमेश्वरलाई कसैले च्यालेन्ज गरेर खोसेर लान सक्छ सक्दैन तपाईँ परमेश्वरको हातमा सुरक्षित हुनुहुन्छ तपाईँ राजकीय गिरी पुजारी हुनुहुन्छ तपाईँ राजदूत हुनुहुन्छ तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ त्यस कारणले गर्दा तपाईँले चिन्ता र फिक्री गर्नु पनि आवश्यकता छैन संसारमा शैतानले जहिले पनि कसैको कान फुकिदिन्छ शैतानले यदि कसैको कान फुक्ने काम गर्यो भने त्यो शैतानको काम हो त्यस कारणले यस्ता कुरालाई वास्ता गर्न छ त्यो सम्बोलो त उसले पर्खाल बनाएर छोड्दिउँ त्यो कुराहरू हामीसँग के छ बाइबल छ हामीसँग तीर छ हामीसँग तरवार छ हामीसँग परमेश्वरको सोच छ हामीसँग परमेश्वरको उपस्थिति छ अहिले पनि तपाईँसँग गीत छ कसैले आएर भन्नुहुन्छ तपाईँ त्यही बताउनुहुन्छ अनि फिक्रेर चिन्ता गर्न थाल्नुहुन्छ बाइबल पढ्नुहोस् हामीसँग बाइबल छ परमेश्वरको वचन तरवार छ र परमेश्वरले दिनुभएको विजय जीवनलाई चिन्ता र फिक्री गर्ने छ बरु त्यो सोच्ने समयमा चिन्ता र फिक्री समयमा एकछिन घोरिनुहोस् बाइबलमा हरेक बिहान उठ्नुहोस् बाइबलमा जानुहोस् हरेक बिहान उठ्नुहोस् परमेश्वरसँग प्रार्थनामा समय बिताउनुहोस् परमेश्वर तपाईँ मसँगलाई के भन्न चाहनुहुन्छ अनि संसारको सोचहरूले नभर्नुहोस् जसले हामीलाई असल गर्दैन जसले हामीलाई त्यस कारणले जसले हामीलाई यहाँ पाउले तिमोथीलाई सल्लाह दिँदैछन् यहाँ हामी 2 तिमोथी 1:7-12 यसलाई पनि हामी हेर्नेछौँ 2 तिमोथी 1:7-12 यो महत्त्वपूर्ण कुरा छ यसले चाहिँ हामीलाई एकदमै धेरैचोटि हामीले सुनेका पनि छ त यसलाई ध्यान पनि भने 7:7 2 तिमोथी 1:7 किनकि परमेश्वरले हामीलाई किनकि पावलले भन्दैछन् तिमोथीलाई हे तिमोथी परमेश्वरले हामीलाई डरको आत्मा होइन उहाँले हामीलाई डरको आत्मा दिनुभएको होइन तर सामर्थ्यको प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ आमेन परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन उहाँले पवित्र आत्मा दिनुभएको छ मतलब उहाँको सामर्थ्यको आत्मा प्रेमको आत्मा जो परमेश्वर हुनुहुन्छ हामीलाई दिनुभएको छ आत्मसंयमको आत्मा दिनुभएको छ यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाओ कसै कसैले भन्ने गर्छन् कहाँ गएर आएको भने अहिले आज छुटेर जाँदाखेरि ती पेप्सीको लामा चर्च भन्दा पनि अलि लाज चर्च गएर आएको भन्दा नि अलि लाज जस्तो लाग्न सक्छ कहाँ ती पेप्सीको लामा के गर्नु काम थियो यसो त म त भन्छु उसले सोध्नुभन्दा अगाडि तपाईँ कहाँ गएर आएको भन्दाखेरि म चाहिँ राजाहरूका राजा महाराजा परमप्रभु परमेश्वरलाई भेटेर आएको आज शनिबार थाहा छैन तपाईँलाई परमेश्वरलाई भेटेर आएको सारा सृष्टिकर्तालाई भेटेर आएको लजाउनु हुँदैन अझ गर्व साथ छाती फुलाएर भन्न सक्नुपर्छ
मेरो परमेश्वरलाई भेटेर आको म चर्च गएर आको म मण्डली गएर आको म याद गर्नुस् यो कुरालाई पाउल त भन्छ हैन न त वहाको कैदी मेरो विषयमा उपल पाउल कैद भए झ्यालखाना परे थियो अनि तिमोथीलाई भन्छ त्यो ओहो पाउल झ्यालमा पर्यो झ्यालखाना पर्यो भने चिन्ता नगर त्यो विषयमा तिमी लाज नमान भन म चाहिँ जुन उद्देश्यको लागि जेल परेको छु मलाई कुनै पनि लाज छैन सारा सृष्टिको मालिकको तर्फमा म छु त्यसकारणले गर्दा र तर परमेश्वरको सामर्थ्य अन्त सुसमाचार कष्टहरूमा मसित सहभागी हो मसँग सहभागी हो चिन्ता नगर फिक्री नगर जेल नेल जेसुकै भए पनि सुसमाचार प्रचार गर्न सामेल हो पावरले भन्दैछ ए मसँग सामेल हो तिमोतिलाई मात्रै आज तपाईँ र मलाई भन्छ मसँग सामेल हो हामी पावरसँग सामेल हो होइन त्यसपछिबाट तपाईँले नौ पद उहाँले हाम्रा काम अनुसार होइन तर उहाँकै आफ्नो मनसा र संसार सुरुभन्दा पहिले हामीलाई ख्रिस्ट येशूमा दिएको अनुग्रहको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु छ यहाँ हिजो पनि पासिबिले हामीलाई जुमको इन्डिया क्लास तपाईँले कतिजना हेर्नु भएको छ भने उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरले हामीलाई हाम्रो हामी योग्य भएर बोलाउनु भएको होइन उहाँकै मनसाय अनुसार उहाँले नै हामीलाई छुटकारा दिनुभएको छ र उहाँले नै हामीलाई बोलाउनु भएको छ उहाँले त्यस कारण यो कुरालाई ध्यान दिए उहाँले बोलाउनु भएको छ किन यो कुरालाई मैले बढी जोड दिएको छु यदि उहाँले बोलाउनु भएको छ भने जुन उद्देश्यले उहाँले बोलाउनु भएको छ त्यसलाई सुरक्षित राख्न पनि उहाँ सक्नुहुन्छ तर यो अनुग्रह अहिले हाम्रा निम्ति मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ जसले मृत्युलाई हटाइदिनु भएको छ र अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योति ल्याउनु भएको छ अब त्यो कुरा हटाइदिएर उहाँले ज्योति ल्याउनु भएको छ अमरताको जीवनको ज्योति ल्याउनु भएको छ जसका निम्ति म प्रचारक प्रेरित अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरेको छु मलाई परमेश्वरले पठाउनु भएको छ यही कारणले म यी दुःखहरू भोग्छु तरै पनि लजाएको छैन म दुःख भोग्छु म लजाएको छैन किन थाहा छ उसले भने उसले जेलमा थियो ऊ जेलमा भएको थियो तर उसले दुःख भोगिरहेको थियो तर ऊ लाज मान्दैन थियो ऊ दायाँ बायाँ रोमी सिपाहीहरू कस्तो हुन्थ्यो भने झ्यालखाना हाल्दाखेरि दायाँ एउटा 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 सिपाहीको हात र उसको हातलाई जेलमा चाहिँ के भन्छ त्यो के अरे हत्कडी लगाइदिन्थ्यो अनि यतापट्टि अर्को सिपाहीलाई भागला भनेर हत्कडी लगाइदिन्थ्यो दुईवटा सिपाही उसको साथमा हुन्थ्यो अनि त्यतिखेर चाहिँ दुईटै सिपाहीले उसले साथी बनाएर प्रभु यीशुको बारेमा बताउँथ्यो अनि हरेक चार चार घन्टामा फेरि त्यो सिपाहीहरू अनि चार चार घन्टामा नयाँ नयाँ विश्वासीहरू भन्दैन लाज मान्दैन त्यो उसले येशू ख्रीष्टलाई प्रचार गर्थ्यो उसले त्यो त्यो कहिले पनि उसले जेल परेको कुरालाई सम्झेन उसले जेललाई चिन्ता गरेन उसले सिपाहीहरूले गरेको दुःखलाई सम्झेन उसले ख्रिस्टलाई सम्झ्यो ख्रिस्टको विजयलाई सम्झ्यो त्यसै कारण उसले त्यही भन्दैछ होइन त्यस कारण अहिले म के अरे यही कारणले म पनि दुःख भोग्छु तरै पनि म लजाएको छैन किनकि जसलाई मैले विश्वास गरेको छु वा जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु त्यस कारण विश्वासीले उहाँलाई जान्नु आवश्यक छ जबसम्म हामी उहाँलाई जान्दैनौँ उहाँको त्यो प्रेमलाई जान्दैनौँ उहाँको अनुग्रहलाई जान्दैन समस्या आउनु अनि चिन्ता गर्न थाल्छौँ जान्दछु र त्यस दिनसम्मको निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भने मलाई निश्चयता छ आमेन पाउले निश्चयता छ हामीलाई निश्चयता छ भएन भने हामी चिन्ता गर्न थाल्छौँ त्यस कारणले अनन्त जीवनको निश्चयता यदि छैन भने प्रिय आजै प्रभुसँग भन्नुहोस् प्रभु म तपाईँलाई जान्न चाहन्छु तपाईँले मेरो लागि के गर्नु म चिन्ता गर्न छोड्छु म तपाईँलाई जान्छु तपाईँको त्यो क्रोसलाई हेर्छु तपाईँले कोरा बगाउनु भएको त्यो रगतलाई म भरोसा गर्छु म तपाईँलाई चिन्न चाहन्छु साँच्चैले त्यही कुराको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको त्यस कारणले गर्दा हामी चिन्ता र फिक्रीले हामीलाई फाइदा दिँदैन जब हामी परमेश्वरको प्रेमलाई परमेश्वरको अनुग्रहलाई येशू ख्रीष्टले दिनुभएको अनन्त जीवनलाई जब हामी बुझ्छौँ त्यसपछि हामी त्यस कारणले क्रिस्टियानिटी भनेको पहिलोपटक विश्वासीहरूलाई प्रेरित 11:26 पदमा क्रिस्टियन भनेर नाउँ दिए के हो क्रिस्टियन भनेको येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू छुटकारा पाएका मानिसहरू परमेश्वरको परिवारको सदस्यहरू
त्यही हो क्रिश्चियन भनेको त्यसकारणले हामीले निश्चय हुनु जरुरी छ हामी सुनिश्चित हुनु जरुरी छ येशूले मेरो पापको लागि क्रुसमा गर्नुभएको कामद्वारा मैले मुक्ति पाएको छु म आजै मरे भने स्वर्ग जान्छु मलाई कुनै कुराको चिन्ता छैन स्वर्गमा परमेश्वरले के भन्नुभएको छ थाहा छ सुनको सडक छ असुरको सडकमा हिँड्नु पाउनु पनि चिन्ता यहाँ एउटा सुन माग्नु पाएन भने कतो पिर पर्छ वहाँ सडकमा हिँड्न पाइन्छ चिन्ता त हुनु पर्यो झन् खुसी हुनु पर्यो त्यहाँ भोक लाग्दैन त्यहाँ फिक्री हुँदैन त्यहाँ चिन्ता हुँदैन त्यहाँ डर हुँदैन त्यहाँ आँसु हुँदैन त्यहाँ हस्पिटल हुँदैन त्यहाँ एम्बुलेन्स हुँदैन त्यहाँ चोर हुँदैन त्यहाँ डाटा हुँदैन त्यहाँ पुलिस चौकी हुँदैन त्यहाँ अदालत हुँदैन के हुँदैन केही नै हुँदैन तपाईँ र म परमेश्वरका जनहरू मात्रै हुन्छ त्यो ठाउँमा जान पाउने कुरा खुसीको कुरा होइन त्यसका सुनिश्चित हुनुहोस् त्यो ठाउँको लागि यसो क्रिस्ट कोषमा मरेर हामीलाई बचाउनु भयो त्यहाँ कुनै पनि कुरा हुँदैन शैतान हुँदैन त्यहाँ तपाईँ र म हुन्छ परमेश्वरमा मुक्ति पाएका मानिसहरू हुन्छ त्यस कारण यसैको लागि चाहिँ पावलले यही कुरा भन्छ तिमीले चिन्ता र फिक्री नगर पावलले भन्छ तिमीले सबै कुनै कुरामा चिन्ता नगर परमेश्वरले तिमीलाई के गर्नुभएको छ त्यो कुरालाई भरोसा गर विश्वास गर र परमेश्वरको महिमाको लागि आफूलाई सम् आमेन हुन्छ प्रभुको सेवा छ हामी एउटा गीत गाउनेछौँ उठेर एकदमै खुसी खुसी मनाउँदै हामी खुसी खुसी मनाउँ भन्ने गीत गाउँ यो गीतको नै बोल छ खुसी खुसी मनाउँछ उठेर एकदमै ताली बजाएर एक बायाँ बायाँ फर्केर होइन खुसी खुसी मनाऊ भएर मनमा अलिकति खुसी खुसी मनाएर हामी गीत गाउनेछ ताली बजाउँदै अलिक खुसी छ परमेश्वरको महिमाको लागि हामी गर्नेछौँ खुसी खुसी मनाऊ भने खुसी मनाऊ मेरो उद्धार र मेरो ज्योति ख्रिस्ट मेरो उद्धार र मेरो ज्योति हुनुहुन्छ म कोसँग डराउँ भनेर भन्नु म डराउँदिनँ भनेर भन्नु एक अर्कालाई भन्नु ख्रिस्ट मेरो उद्धार र ज्योति हुनुहुन्छ म कसैदेखि डराउँ वा हुन्छ हुन्छ यहाँलाई प्रभुको सेवामा स्वागत छ जसले प्रभुलाई व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ तपाईँलाई यो प्रभुको सेवामा स्वागत छ हुन्छ आउनुहोस् हामी किनकि
मैले प्रभुबाट जो मैले तिमीहरूलाई घाटमा सुम्पी पनि दिए अर्थात प्रभु येशु जुन्दा पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नु भयो र भन्नुभयो मेरो खाओ मेरो शरीर हो तिमीहरूको निम्ति तोडिएको छ मेरो सम्झनामा पनि हामी येशु ख्रीष्ट हाम्रो लागि मर्नुभएको गाडिनु भएको र तेस्रो दिनमा बौरिनु भएको सम्झना हाम्रो लागि उहाँको शरीर क्रुसमा भाँचेको सम्झनाको रूपमा यो प्रभुको रोटी छ जसको मतलब येशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो हाम्रो पापको लागि हामी मर्नुपर्ने ठाउँमा मर्नुभयो गाडिनु भयो र तेस्रो दिनमा बौरिनु भयो त्यो उहाँले रगत बगाउनु त्यसै गरी उहाँले खाइसक्नु भएपछि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै यो कचौरा लिनुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ बाछ जहिले जहिले तिमीले हिँड्छौ मेरो सम्झनामा गर के सम्झनामा गर भन्दा येशु ख्रीष्ट मेरो पापको लागि मर्नु भएको कुरा मेरो पापको लागि छुटकारा दिनुभएको कुराको सम्झना गर्नलाई तयार हुनेछ हामी जब प्रभोज लिनेछौँ त्यसले परमेश्वरको महिमा गर्ने कुरामा हामी सम्झना हुनेछौँ हुन्छ प्रभुलाई धन्यवाद होस् आउनु समय प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद छ प्रभुजको यो सेवाको लागि प्रभु हाम्रो लागि तपाईँले भाँच्नु भएको यो शरीर र बगाउनु भएको रगत जसले हामीलाई अनन्त जीवन दिएको छ जसले हामीलाई सुरक्षा दिएको छ हामी यही कुरालाई भरोसा गर्छौँ प्रभु हामीलाई सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् धन्यवाद सबै कुराको लागि सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै तपाईँको महिमा र प्रशंसाको लागि आशिष र अनुग्रहले डोर्याउनुहोस् सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा मेरो भेटीलाई पनि आशिष दिनुहोस् सहायता दिनुहोस् येशू प्रभुको नाममा आमेन हुन्छ यहाँहरूलाई यहाँहरू जतिजना प्रभु होस्को लागि आफूलाई तयार गर्नुभएको छ तपाईँ यो साइडबाट आउनुहुनेछ पहिला अनि यो साइडबाट आएर लिएर यताबाट जानुहुनेछ त्यसपछि यो साइड त्यसपछि यो साइड त्यसपछि यो साइडबाट आएर जानुहुनेछ हुन्छ यहाँलाई यहाँलाई स्वागत छ यताबाट आउनुहुनेछ यताबाट आउने रहेछ
Jadi bagi sampai di ucapkan